Let me share my screen and start the class. मैले एउटा यहाँबाट स्क्यान गरेर एउटा क्वेसन ल्याएको छु क्या अस्तिको जसरी नै। पहिला क्वेसनलाई तपाईहरुले राम्रोसँग हेर्नुस् अनि यसलाई चाहिँ ओपन नै गर्नुस् है। यसलाई चाहिँ स्क्रिनशट पनि गर्नुस्। ल यो क्वेसन छ हेर्नु, एन्जल कर्वको यसरी सोध्छ तपाईहरुलाई। लङ क्वेसनमा सोध्छ यसरी। हेर्नुस् त यस्तो क्वेसन आउँछ एक्जाममा, तपाईहरुलाई सोध्ने भनेको यसरी हो। अब म पहिला क्वेसन बुझाउँछु अनि त्यसलाई चाहिँ अनि सबै 1 बाटै हामी आई अनि फेरि 2 को आई 3 को फेरि चाहिँ आई अनि 4 यसरी चाहिँ हामी जान्छौँ हैन। अब पहिला दिएको छ हामीलाई के त, यो तपाईहरुले स्क्रिनशट गर्नु है, स्क्रिनशट गर्नु। मैले चाहिँ अहिले इलुस्ट्रेसन गर्दाखेरि म सोध्छु अनि त्यो तपाईहरुले बताउनु पर्छ। यहाँ कति छ अरे प्राइस भन्न मैले सोध्छु हैन। मैले किन भन्दा यो स्लाइडहरु देखेको हुन्न हैन। अनि त्यसपछि त्यसमा चाहिँ मैले चाहिँ गर्दै जाँदाखेरि एकुन्टा गर्दै जान्छु, म बुझाउँदै जान्छु। त्यो फिगर चाहिँ के हुन्छ भन्दाखेरि दुईटामा सबै सकिन्छ के यो। यहाँ क्वेसनहरु धेरै छ तर हामीले डिराइभ गर्दाखेरि इन्कम डिमान्ड कर्भ डिराइभ गर्दाखेरि त्यो सेकेन्ड जो प्यानलमा गराएको थियो नि अनि त्यसरी सकिने दुईटा डायग्राममा सकिन्छ यो। तर यसलाई बुझ्नु पर्यो कसरी गर्ने भनेर चाहिँ बुझ्नु पर्यो है। त्यो म बुझाउँदै छु। सपोज दैट प्राइस अफ एक्स गुड इज RS10, एक्स को प्राइस 10 रुपैयाँ रहेछ, वाई को प्राइस कति रहेछ त्यसरी नै 20 रुपीस भनेको 20 रुपैयाँ रहेछ हैन। अ हाइपोथेटिकल हाउसहोल्ड हैज RS1000 टु स्पेन्ड पर मन्थ अन गुड्स एक्स एन्ड वाई। के रहेछ त, एउटा चाहिँ काल्पनिक एउटा चाहिँ घर परिवारको भनौँ न, एउटा घर परिवारको चाहिँ के रहेछ त 1000 रुपैयाँ रहेछ इन्कम हैन, जुन चाहिँ एक्स र वाई वस्तुमा त्यो परिवारले खर्च गर्न गइराखेको छ। एक्स को मूल्य 10 रुपैयाँ छ भने वाई को मूल्य 20 रुपैयाँ छ। हामीलाई दिएको क्वेसनमा यति हो इन्फर्मेसन। अब तपाईहरुले गर्नुपर्ने क्वेसनहरु यहाँ दिएको छ है। फर्स्टमा चाहिँ स्केच द हाउसहोल्ड बजेट कन्स्ट्रेन्ट भन्यो। बजेट कन्स्ट्रेन्ट त ड्र गर्नु पर्यो हैन। बजेट कन्स्ट्रेन्ट त हामीले चाहिँ के गर्नु पर्यो, बनाउनु पर्यो। अस्तिको चाहिँ हैन हामीले अस्ति बनाएका थियौं नि बजेट इक्वेसन बनाएर, हो त्यो बजेट कन्स्ट्रेन्ट बनाउनु पर्यो। त्यसको इन्डिङ पोइन्टहरु चाहिँ क्याल्कुलेसन गर्नु पर्यो। त्यसलाई जोडे पछाडी बजेट लाइन आइहाल्छ। त्यसमा चाहिँ समस्या भएन हैन। अनि assume that the household splits its income equally between X and Y. So where the household ends up on the budget constraint भन्दै हेर्नुस् हैन। अब त्यो हाउसहोल्ड अथवा त्यो कन्ज्युमर भनौं न, एउटा त्यो कन्ज्युमर कहाँनिर गएर इन्ड हुन्छ त भनेको कहाँनिर गएर त्यो इक्विलिब्रियममा चाहिँ रहन्छ भनेर हामीले हेर्नु पर्यो। त्यो इन्डिफरेन्स कर्भ प्लेस गरेको थियो नि हामीले हिजो, अब त्यो प्लेस गर्नु पर्यो त्यहाँनिर त्यही क्वान्टिटीमा हैन। अनि सपोज दैट हाउसहोल्ड इन्कम डबल्स, पहिला कति थियो भन्दाखेरि 1000 थियो भने अब के भयो डबल भएर 2000 भयो। स्केच द न्यू बजेट कन्स्ट्रेन्ट फेसिङ द हाउसहोल्ड भन्यो। त्यो हाउसहोल्डले फेस गर्ने नयाँ बजेट कन्स्ट्रेन्ट बनाउनुस् भन्यो है। अब फेरि सपोज आफ्टर द चेन्ज इन हाउसहोल्ड स्पेन्ड्स द वर्ड 400 अन वाई एन्ड RS 1600 अन एक्स, सो वेयर द हाउसहोल्ड इन्ड्स अप अन द बजेट कन्स्ट्रेन्ट। अब तपाईले अर्को चाहिँ इन्डिफरेन्स कर्भ प्लेस गर्ने ठाउँमा आयो हैन। 400 रुपैयाँ वाईमा खर्च गर्दा कति वाई को किन्न सक्छ अनि 1600 रुपैयाँ एक्स मा खर्च गर्दा एक्स को कति उसले किन्न सक्छ। त्यो पोइन्ट, त्यो कम्बिनेसनमा तपाईले के गर्नु पर्यो, त्यो इन्डिफरेन्स कर्भलाई टच गराउनु पर्यो बजेट लाइनमा। अनि फेरि अर्को क्वेसनमा आयो, सपोज दैट द हाउसहोल्ड इन्कम डिक्रिजेस टु RS 800 हैन फ्रम RS 1000। इनिशियल इन्कम कति थियो 1000 थियो, अहिले चाहिँ घट्यो इन्कम कति भयो त 800 भनेपछि अब के गर्नु पर्यो, स्केच द न्यू बजेट कन्स्ट्रेन्ट फेसिङ द हाउसहोल्ड। अब नयाँ चाहिँ बजेट कन्स्ट्रेन्ट बनाउनु पर्यो बाइ फलोइङ द सेम स्टेप्स हैन। अनि सपोज आफ्टर द फल इन इन्कम हाउसहोल्ड स्पेन्ड्स RS 600 अन वाई एन्ड RS 200 अन एक्स भनेको 600 रुपैयाँ वाईमा र 200 रुपैयाँ एक्समा खर्च गर्दाखेरि अब ऊ कहाँनिर चाहिँ इक्विलिब्रियममा रहन्छ भने हो हाउसहोल्ड इन्ड्स अप। हजुर अन द बजेट कन्स्ट्रेन्ट हैन, त्यो भयो। र लास्टमा चाहिँ के गर्नुपर्ने छ, डिराइभ इन्कम डिमान्ड कर्भ अर एन्जल कर्भ फर वाई गुड एन्ड डिफाइन इट्स नेचर भयो। 10 मार्क्सको क्वेसनमा यसरी सोध्छ
है। अब चाहिँ तपाईहरुलाई चाहिँ यसको इलुस्ट्रेसन देखाउँछु। यो चाहिँ क्वेशन तपाईहरुले राख्नुस् है त। अब म यसमा चाहिँ गइन, अब चाहिँ म कहाँ जान्छु भन्दाखेरि यहाँ जान्छु। अब यहाँ मैले चाहिँ एउटा स्लाइड क्रिएट गरेँ र यसलाई चाहिँ मैले के गरेँ त भन्दाखेरि हिजोको जस्तै यसलाई चाहिँ मैले चाहिँ के गरेँ त फुल स्क्रिन गरेँ र अब यसमा चाहिँ म अब काम गर्छु, इलुस्ट्रेसन गर्छु है त। सबैले चाहिँ राम्रोसँग हेर्नु होला। अब यहाँ इन्फर्मेसन के छ पहिला चाहिँ म यहाँनिर साइडमा अलिकति ठाउँ लिएर उतार्छु। मलाई भनिदिनु होला प्लिज, सहयोग गरिदिनु होला। बजेट चाहिँ हाम्रो कति छ अरे? बजेट कति छ त्यहाँ दिएको? क्वेसन 1000 छ। 1000 हाम्रो बजेट छ हैन। प्राइस अफ एक्स सुरुमा कति छ? 10 रुपीस छ। प्राइस अफ वाई कति छ? 20 छ। यति दिएको छ हो। अब यसको आधारमा हामी चाहिँ गर्दैछौँ। यो चाहिँ दिएको इन्फर्मेसनहरु भयो, यहाँ दिएको इन्फर्मेसन भयो हैन। यो इन्फर्मेसन भयो, यसको आधारमा हामी ड्र गर्दैछौँ, एन्जेल कर्भ डिराइभ गर्दैछौँ हिजोको कन्सेप्ट जस्तै हैन। हिजो हामीले भ्यालु लिएको थिएनौँ, फ्री ह्यान्ड गरेका थियौँ भने अब चाहिँ यो हामीले चाहिँ के गर्छौँ त, यो भ्यालुको आधारमा गर्छौँ। अब सुरुमा के सोधेको छ भन्नुस् त, क्वेशन पढ्नुस् त सुरुमा। sketch the household budget constraint. Yes, बजेट कन्स्टेन्ट। अब बजेट लाइन बनाउनु पर्यो। बजेट लाइन भनेको हामीलाई थाहा छ, के थाहा छ भन्दाखेरि बजेट इक्वल्स टु पीएक्स क्यूएक्स हैन प्लस पीवाई क्यूवाई हो हैन। हाम्रो बजेट कन्स्टेन्ट भनेको चाहिँ अब के हुने भयो त, यो 1000 हैन इक्वल्स टु अब पीएक्स हामीलाई दिएको छ 10 क्यूएक्स प्लस 20 क्यूवाई। यो चाहिँ के हो त, हाम्रो बजेट कन्स्टेन्ट हो हैन। यसको आधारमा हामीले बजेट लाइन बनाउनु पर्यो, इन्डिङ पोइन्ट हामीले चाहिँ निकाल्नु पर्यो। इन्डिङ पोइन्ट निकाल्दाखेरि अब यो टोटल बजेटलाई एक्समा मात्रै खर्च गर्दा उसले एक्सको कति चाहिँ युनिट पर्चेज गर्न सक्छ भनेर चाहिँ हामीले निकाल्नु पर्यो पहिला। बाई 10 गर्दाखेरि 100 युनिट्स उसले चाहिँ पर्चेज गर्न सक्छ एक्सको, एक्समा मात्रै खर्च गर्दा। अब त्यसरी नै फेरि क्यूएक्स के अरे क्यूवाई निकाल्नु पर्यो। वाईमा मात्रै खर्च गर्यो 1000 हैन, एट द प्राइस अफ वाट आरएस 20 भनेपछि कति हुने भयो त भनेपछि 50 युनिट्स पर्चेज गर्न सक्ने भयो। हेर्नुस् यो चाहिँ बाट हामीले के गर्नु पर्यो, अब हामीले चाहिँ ड्र गर्नु पर्यो। हेर्नुस् है, म अब चाहिँ ड्रइङतिर लाग्छु। एउटा प्यानलमा हामीले के गर्छौँ, इक्विलिब्रियमलाई चाहिँ देखाउँछौँ, यो इक्विलिब्रियम कुराहरुलाई देखाउँछौँ हैन। यो एकदमै चाहिँ गाह्रो छ यहाँको चाहिँ यो स्क्रिनमा लेख्ने कुराहरु। अलिकति चाहिँ यो स्ट्रेट लाइन बनाउन गाह्रो छ एकदमै, यसलाई एकदमै स्मुथ छ सर्फेस। र अर्कोमा हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि यहाँ हामीले के गर्छौँ, अब यहाँ एन्जल कर्भ डिराइभ गर्छौँ। एन्जल कर्भ डिराइभ गर्छौँ। हेर्नुस् है, यहाँ एन्जल कर्भ डिराइभ गर्छौँ। हेर्नुस्, अब हामीले यो बजेट लाइनलाई चाहिँ डिराइभ गर्नु पर्यो। बजेट लाइनमा चाहिँ अब तपाईको चाहिँ हेर्नुस् त कति युनिट छ, 150 छ भनेपछि अब पक्कै पनि हामीले चाहिँ कतिबाट चाहिँ जानु पर्यो भन्दाखेरि अब त्यो भ्याउँछ कि भ्याउँदैन कति छ, अब त्यो क्वेसन हेर्न पाएको हुन्थ्यो। जोस् हामीले चाहिँ अब यसलाई चाहिँ कतिले गरौँ त भन्दाखेरि 50-50 ले गरौँ है त। 50-50 ले गर्दाखेरि भन्दा नि 25-25 ले गरौँ, भ्याउँछ कि है। 25 हैन, 50 अनि त्यसपछि 75 100 अनि त्यस पछाडि 125 150 यसरी चाहिँ 175 यसरी जान्छ। अनि त्यस पछाडि यहाँनिर 25 अनि त्यस पछाडि 50 अनि 75 100 125 150 यसरी गएको छ है। अब मैले
लिए कति त भन्दाखेरि क्युएक्स भनेको 100 छ, क्युएक्स कति छ 100 छ, यो कति हो 25 हो, 25 हो, यो चाहिँ 50 75 यो 100 भयो 100 है। अनि त्यस पछाडि आएर क्युवाई चाहिँ कति छ 50, अनि यो 25, अनि त्यस पछाडि यो 50, अनि त्यस पछाडि यो 75 भनेपछि अब यहाँ चाहिँ कतिसम्म जाने भयो त 100 125 150 सम्म जाने भयो है। यो बुझ्नुहुन्छ तपाईहरुले। अब यसलाई जोड दिनुस् हैन, अब क्युएक्स र क्युवाई लाई चाहिँ जोड दिनुस्, दुईटालाई चाहिँ जोडे पछाडि के आउँछ भन्दाखेरि बजेट लाइन आउँछ। यो बजेट लाइन आयो, यो चाहिँ के भयो त बजेट लाइन भयो। 50 र 100, वाई को चाहिँ कति 50, यता वाई राख्यौं, यता चाहिँ हामीले एक्स राख्यौं, बुझ्नु भयो त, यो राख्यौं। अब त्यस पछाडि सेकेन्डमा जाउँ, सेकेन्डमा के छ भन्नुस् त, सेकेन्ड क्वेशनमा के छ ल भन्नुस्, यो आई को भयो। Assume that the household splits its income equally between X and Y, so where the household ends up on the budget constraint. एक्ज्याक्टली। अब यसले चाहिँ भनेको के हो त भन्दाखेरि आउट अफ 1500 अन एक्स अनि 500 अन वाई भनेको यसरी खर्च गर्यो भने अब चाहिँ उरु कहाँ इन हुन्छ भनेको, कहाँ इक्विलिब्रियममा रहन्छ भनेको हैन। अब 500 एक्स मा खर्च गर्दा उले क्युएक्स कति किन्न सक्छ क्वान्टिटी भन्दाखेरि 500 बाइ कति त 10 हैन, एक्स को चाहिँ 10 हो नि त, त्यसपछि कति भयो 50 युनिट्स उले किन्न सक्ने भयो एक्स को। अनि त्यसरी नै क्युवाई हामीले चाहिँ निकाल्न पर्यो 500 बाइ 20, त्यो भनेको कति 2 त्यो भयो हैन, 25 युनिट्स, 25 युनिट्स हेर्नुस् है। अब हामीले चाहिँ त्यो इन्डिफरेन्स कर्वलाई त्यस्तो ठाउँमा प्लेस गर्न पर्यो, त्यस्तो ठाउँमा चाहिँ टेन्जेन्ट गराउन पर्यो यो बजेट लाइन। हजुर यो 5 and 100 भन्ने कसरी आयो त नि मैले बुझिन के क्वेशनमा त इक्वली स्प्लिट भनेछ नि त। इक्वली स्प्लिट भनेको उसँग बजेट 1000 छ, कुरा बुझ्नु भयो त। 1000 बजेटलाई उले दुईटा वस्तुमा बराबर रूपले चाहिँ बाँड्यो कि बराबर हुने गरेर चाहिँ बाँड्यो भनेको 500 बराबर भनेको 50-50% चाहिँ बाँड्यो कि, एक्समा 50% वाईमा 50% खर्च गर्यो भने उसले कति चाहिँ किन्न सक्छ अथवा कुन अवस्थामा ऊ इक्विलिब्रियममा रहन सक्छ भन्न खोजेको क्वेशनले। क्वेशन बुझ्नु पर्यो, बुझ्नुभयो। यो 500 भनेको त यसको चाहिँ के हुन्छ बराबर स्प्लिट गर्दाखेरि 1000 लाई बराबर दुईटा वस्तुमा चाहिँ बाँड्दाखेरि त कति हुने भयो, यो त 500 हुने भयो नि त। यदि 2000 भएको भए के हुन्थ्यो 1000 हुन्थ्यो नि त, कुरा बुझ्नुभयो। त्यो हो क्वेशनले भनेको हो, यो हामीले आफैले गरेको होइन, क्वेशन अनुसार हामीले गरे हो। इक्वली स्प्लिट भनेको छ नि त त्यहाँनिर हैन। त्यसैले गर्दा अब इक्वली स्प्लिट गर्दाखेरि के हुने भयो त 500 एक्स मा खर्च गर्ने भयो, 500 वाई मा खर्च गर्ने भयो। त्यसैले अब 500 एक्स मा खर्च गर्दा उसले 50 युनिट्स उसले पर्चेज गर्न सक्ने भयो, अनि वाई मा चाहिँ खर्च गर्दा जम्मा 25 युनिट्स चाहिँ उसले पर्चेज गर्न सक्ने भयो, खर्च गर्न सक्ने भयो। कुरा बुझ्नु भयो त, यो हो कुरो। अहिले कुरा बुझ्नु भयो भन्नुस् त कि अझै ल ठीक छ। अब हेर्नुस् है, अब तपाईहरुले चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो इन्डिफरेन्स कर्वलाई यस्तो ठाउँमा तपाईहरुले चाहिँ यो बजेट लाइनमा टेन्जेन्ट गराउनुहोस् जहाँ चाहिँ एक्स को कति देखियोस् 50 युनिट्स होस् र वाई को 25 युनिट्स होस्, बुझ्नु भयो त। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब अथवा अझ यसलाई चाहिँ तपाईहरुले चाहिँ यो यता वाई राखेर यता एक्स राख्नु भयो भए अझ राम्रो हुन्थ्यो। एनीवे यही छैन, यसमा चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि 50 युनिट्स के को एक्स को 50 युनिट्स भनेको यो 25 भयो, यो 50 युनिट्स यो एक्स को भयो, अनि 25 युनिट्स चाहिँ के त वाई को। ठ्याक्कै त्यहीमा पर्छ कि त्यो तपाईहरुले चाहिँ गर्नुभयो भने ठ्याक्कै त्यहीँनिर पर्छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि यो पोइन्ट हो नि त, यो पोइन्ट हेर्नुस् त, हेर्नुस् त
यहाँ मैले चाहिँ अन्दाजमा बनाउँदा पनि लगभग एकै ठाउँमा त्यही परेको छ दुईटाको कम्बिनेसन तपाईले चाहिँ ग्राफमा बनाउनु भने त एक्ज्याक्टली पर्छ र अब तपाईले चाहिँ यो इन्डिफरेन्स कर्वलाई चाहिँ के गर्नु पर्यो यहाँनिर यसरी टच गराइदिनु पर्यो IC1 भन्नु पर्यो मेरो चाहिँ स्केलहरु मिले छैन है स्केलहरु चाहिँ मिलेको भए अझ राम्रो बन्थ्यो एनीवे तपाईले चाहिँ बुझ्नु पर्यो यो कुराहरुलाई अब म चाहिँ कुनमा जान्छु भन्दाखेरि अब क्वेशन नम्बर 2 मा जान्छु म क्वेशन नम्बर 2 को आई मा के भनेको छ त्यो मलाई पढ्दिनुस् प्लिज क्वेशन नम्बर 2 को आई मा Suppose that the household income doubles to rupees 2000. Is case the new budget constraint facing the household. एक्ज्याक्टली भेरी गुड अरु कुराहरु चाहिँ केही पनि चेन्ज भएको छैन अब यसले चाहिँ 2 को आई मा भनेको कुरा के हो त भन्दाखेरि बजेट उसको चाहिँ डबल भयो अरे के अघि चाहिँ 1000 थियो भने डबल भयो भनेको चाहिँ के हो त अब चाहिँ 2000 हुने भयो के 2000 बजेट भयो 1000 अझ थपियो त्यो हाउसहोल्डको इन्कम अब अरु कुरा चाहिँ कन्स्ट्यान्ट छ भनेको px पनि 10 छ py 20 नै छ केही चेन्ज भएको छैन भनेपछि अब हाम्रो बजेट कन्स्ट्यान्ट के हुने भयो त भन्दाखेरि px * qx + py * qy नै हुने भयो हाम्रो बजेट इक्वेसन हैन अब यसमा चाहिँ तपाईले 2000 राख्दिनुस् हैन px हाम्रो चाहिँ कति छ 10 हैन अनि यो qx भयो py हाम्रो चाहिँ न्यू बजेट कन्स्ट्रेन्ट हो क्वेशनले भन्ने अनुसारको हैन अब यो 2000 बजेटलाई उले x मा मात्रै खर्च गर्दाखेरि अब क्वान्टिटी अफ x कति चाहिँ उले पर्चेज गर्न सक्छ भनेर निकाल्न पर्यो भनेको 2000 हैन डिवाइडेड बाइ x को प्राइस भनेको 10 छ भनेको चाहिँ कति हुने भयो त यो गयो भनेपछि 200 युनिट्स x को चाहिँ उले पर्चेज गर्न सक्छ हैन अनि qy उसले चाहिँ के गर्छ त 2000 डिवाइडेड बाइ 20 गर्नु पर्यो यो चाहिँ गयो अनि कति हुने भयो त भन्दाखेरि भन्नु त गयो 2 ले गर्दाखेरि 100 युनिट्स हुने भयो 100 युनिट्स हुने भयो ल यो भयो अब तपाईहरुले चाहिँ के गर्नुस् भन्दाखेरि यो दुईटा जुन छ नि एन्डिङ पोइन्टहरुलाई चाहिँ जोडेर के गर्नुस् त अर्को नयाँ बजेट लाइन बनाउनुस् हैन अब x को कति छ 200 युनिट्स हेर्नुस् यहाँबाट काउन्ट गर्नुस् 25 50 अनि 75 100 125 150 अनि 150 हैन त अनि त्यसो 175 1 यता 200 भनेपछि त यहाँ आयो त्यो चाहिँ साङ्ग्रो भयो यो 200 ल हेर्नुस् 200 x को अनि y को कति भने 100 y को भनेपछि अब काउन्ट गर्दै जानुस् 50 भयो 75 अनि 100 दिस इज 100 पोइन्ट हैन यो अब चाहिँ तपाईले चाहिँ के गर्नु पर्यो त यसलाई लगेर चाहिँ यसरी चाहिँ जोड दिनु पर्यो हेर्नुस् यो बजेट लाइन आयो अर्को बजेट लाइन अघिको चाहिँ सपोज हामीले AB मान्यौ भने हैन AB मान्यौ भने यो चाहिँ के भयो त A1 B1 बजेट लाइन आयो के भएर आएको भन्दाखेरि बजेट डबल भएर आएको यो बजेट त डबल भयो नि त हैन त्यसैले गर्दाखेरि यसमा आयो अब सेकेन्डमा यो आई को क्वेशन पढ्नुस् त के भनेको छ I suppose after the change the household spends rupees 400 on y पाउनै 400 on y and rupees 1600 on x. Okay 600 on x So ठिक छ मैले बुझेँ हुन्छ मैले बुझेँ अब यो चाहिँ के गर्यो भन्दाखेरि अब यसले भनेको कुरा के हो त भन्दाखेरि अब यो बजेट बढेर जुन 2000 भयो नि 2000 भइसकेपछि त्यो हाउस होल्डले के गर्यो त 400 रुपैयाँ y मा खर्च गर्यो भने रहेको चाहिँ 1600 चाहिँ x मा खर्च गर्दाखेरि अब उ चाहिँ त्यो हाउस होल्ड कुन पोइन्टमा गएर इक्विलिब्रियममा रहन्छ भनेर सोधेको हो कि त्यो क्वेशनलाई त्यसरी बुझ्नु पर्यो भनेपछि अब हेर्नुस् त अघिको जस्तै हामीले क्याल्कुलेसन गर्न सक्छौं 400 y मा खर्च गर्दाखेरि qy कति हुने भयो त 400 अनि y को प्राइस त कति छ 20 हो नि त हैन अब हाम्रो चाहिँ कति हुने भयो त भन्दाखेरि 2 यो भनेपछि 20 युनिट्स भयो हैन अनि फेरि qx चाहिँ के हुने भयो हेर्नुस् त qx मा कति छ 1600 हो नि त
हैन 1600 हो अनि प्राइस कति छ x को 10 छ भनेपछि कति हुने भयो त यो चाहिँ 160 युनिट्स उले चाहिँ पर्चेज गर्न सक्ने भयो हैन यो दुईटा कम्बिनेसनलाई अब तपाईहरुले चाहिँ ठ्याक्कै पर्ने गरेर हेर्नुस् है यो ठ्याक्कै ग्राफमा गर्दाखेरि एकै ठाउँमा पर्छ अब QY भनेपछि 20 युनिट्स छ QY 20 युनिट्स भने पछाडी यो पोइन्ट भनौं यो 20 युनिट्स भनौं यहाँ हैन अनि त्यस पछाडी आएर चाहिँ QX चाहिँ कति छ 160 160 भनेपछि यो 125 यो 150 160 हेर्नुस् है यो ठ्याक्कै मिल्छ यो यसरी गरेर यो चाहिँ के त 160 मा हेर्नुस् यसरी जान्थे 160 मा यहाँ गएर जानु पर्यो यो 160 के हो त x को अनि y को के हो 20 यो पोइन्टमा चाहिँ के गर्नु पर्यो त तपाईले चाहिँ प्लेस गर्नु पर्यो के यो IC2 लाई यसरी IC2 चाहिँ यसरी प्लेस गर्नु पर्यो कुरा भन्नु भयो त हिजो हामीले गरेका थियौ नि त हैन फ्री ह्यान्ड भ्यालु नराखिकिन हो त्यस्तै हो यो अब हेर्नुस् है अब फेरि त्यस्तै क्वेशन अर्को छ हैन अर्को क्वेशनमा चाहिँ के भन्यो भन्दाखेरि थर्डमा अब चाहिँ त्यहाँनेर चाहिँ इन्कम घटेको कुरा गरेछ कि जस्तो लाग्छ मलाई त्यहाँ हैन इन्कम बजेट चाहिँ कति भयो त हेर्नुस् त बजेट कति भएको छ Suppose that the household income decreases to rupees 800 from rupees 1000. Good. Now sketch the new budget constraint facing the household. Exactly. Very good. अब यसमा चाहिँ हेर्नुस् है b इक्वल्स टु अब बजेट चाहिँ घट्यो भन्ने चाहिँ एज्युम गरेछ पहिला चाहिँ बजेट बढेको थियो यसरी चाहिँ बजेट बढ्यो अहिले चाहिँ अब बजेट घट्यो भने कतिमा पुग्यो 800 अरु कुराहरु चाहिँ यथावत छ px पनि कन्स्ट्यान्ट छ py पनि कन्स्ट्यान्ट छ हेर्नुस् त अब चाहिँ अब यो बजेट कन्स्ट्यान्ट कस्तो हुने भयो त हाम्रो भन्दाखेरि बजेट इक्वल्स टु के क्यू यो ल px प्लस qy py एउटा यो जता लेख्दा पनि हुन्छ qx p के रे px qs लेख्दा पनि भयो qx px लेख्दा पनि केही फरक पर्दैन अब हाम्रो बजेट कति छ 800 इक्वल्स टु अब qx चाहिँ भइहाल्यो हैन px भनेको कति 10 प्लस qy भनेको qy नै भयो अनि py भनेको कति 20 यो चाहिँ के हो त न्यू बजेट कन्स्टेन्ट हो यो है अब हेर्नुस् त 800 लाई सबै यो बजेट जति x मा मात्रै खर्च गर्दियो भने के हुन्छ qx इक्वल्स टु के हुन्छ 800 डिवाइडेड बाइ 10 हुन्छ त्यो भनेको चाहिँ कति भन्दाखेरि 80 युनिट्स उले चाहिँ खर्च गर्न सक्छ 80 युनिट्स अनि त्यस्तै आएर चाहिँ qy भनेको चाहिँ कति भन्दाखेरि 800 बाइ 20 भनेपछि अब यो कति हुने भयो त भन्दाखेरि 40 युनिट्स हुने भयो ल हेर्नुस् अब यसलाई जोड दिनुस् अघिको जस्तै हैन qx कति छ 80 छ भनेपछि यो 75 यो 80 भनेपछि यो 75 को आडामा हुन्छ अनि qy कति छ 40 छ 40 भनेको चाहिँ यो अराउन्ड 50 को आडामा हुन्छ हैन यहाँनेर अब तपाईले चाहिँ यो दुईटालाई जोड दिनुस् हैन यो दुईटालाई चाहिँ जोड दिनुस् यसरी चाहिँ जोड दिनुस् हेर्नुस् त यो चाहिँ के भयो अर्को बजेट लाइन आयो अब त्यसपछि आई मा चाहिँ के भनेछ मलाई पढ्दिनुस् त त्यो क्वेशन सेकेन्डमा Suppose after the following income household spends rupees 600 on Y and rupees 200 on X. 200 on X हैन यति भएको यति भएको छ अब 600 उले चाहिँ के गर्यो त 600 800 मध्ये 600 y मा मात्रै चाहिँ खर्च गर्यो अनि रहेको 200 भनेको x मा खर्च गर्यो भने अब कहाँ गएर चाहिँ त्यो हाउसहोल्ड चाहिँ इक्विलिब्रियममा रहन्छ भनेर सोध्यो हैन अब तपाईले अघिको जस्तै के गर्नुस् त भन्दाखेरि qx निकाल्नुस् qx भनेको चाहिँ के हुन्छ 200 हो नि त x मा खर्च गरेको अनि त्यसको रेट कति छ त भन्दाखेरि 10 छ भनेपछि कति 20 युनिट्स उले चाहिँ पर्चेज गर्न सक्यो अनि त्यसपछि qy त्यसरी निकाल्नुस् y मा चाहिँ 600 चाहिँ उले खर्च गरेछ एट द रेट अफ 20
हैन भनेको चाहिँ के हुन्छ भन्दाखेरि 30 युनिट्स उनले चाहिँ पर्चेज गर्न सक्यो। अब यो निकालिसके पछाडि यसलाई ठ्याक्कै पर्ने गरेर चाहिँ तपाईले पोइन्ट फिक्स गर्नुस्। एक्स भनेको चाहिँ कति 20 यो भयो 25 भन्दा अलिकति यतापट्टि एक्स भयो हैन। अनि त्यस पछाडि आएर चाहिँ 30 भनेको छ 25 र यसको चाहिँ 25 भन्दा थोरै माथि हेर्नुस् है यो र यो कम्बिनेसन ठ्याक्कै मिल्छ के यहाँ पनि लगभग मिलेकै हो यतिकै हेर्नुस् यतिकै यो पोइन्ट आए। अब यो पोइन्टमा चाहिँ के गर्नु पर्यो तपाईले चाहिँ प्लेस गरिदिनु पर्यो IC3 यो IC3 लाई चाहिँ प्लेस गरिदिनुस् यसरी हैन। अब तपाईले चाहिँ यो तीनटा पोइन्टहरु जुन छ नि यो इक्विलिब्रियम पोइन्टहरु यो तीनटालाई जोड्दिनु भयो भने यहाँ अझ क्लियर भएको छैन हैन। यहाँ मैले चाहिँ यो y लाई यता राखेर x लाई यता राखिदिएको भए अझ फाइन बन्दो रहेछ फिगर हैन। एनीवे हामीले कन्सेप्ट बुझ्ने हो केही फरक पर्दैन तपाईहरुले चाहिँ कपीमा गर्नुस् त्यसरी नै गर्दा हुन्छ। र अब यसलाई जोड्दिनुस् त यो तीनटै पोइन्टलाई जोड्दिनु भयो भने तपाईहरुले चाहिँ के पाउनुहुन्छ त भन्दाखेरि यस्तो डाउनवर्ड स्लोपिङ के पाउनुहुन्छ ICC कर्भ पाउनुहुन्छ। यो ICC कर्भ हो हैन डाउनवर्ड स्लोपिङ भयो नि मैले हिजो भने थिएँ नि त याद गर्नु भएको छ डाउनवर्ड स्लोपिङ ICC कर्भ त्यस्तो बेलामा हुन्छ जुन बेलामा चाहिँ के हुन्छ गुड्सहरु चाहिँ के हुन्छ नर्मल हुन्छ के रे हैन इन्फेरियर हुन्छ हैन। इन्फेरियर गुड्सको चाहिँ केसमा चाहिँ के हुन्छ त यो ICC कर्भ चाहिँ के हुन्छ डाउनवर्ड हुन्छ भन्ने हो। अब हेर्नुस् है म बताउँछु। अब यसमा चाहिँ के भनेछ अर्को चाहिँ उसमा डिराइभ भनेछ हैन डिराइभ द एन्जल कर्भ भनेको छ कुन वस्तुको ल भन्नुस् त हामीले y भनेको छ हैन। अब यहाँनिर एउटा मिस्टेक के भएको छ भने त्यो मैले चाहिँ क्वेशन फेरि चाहिँ अन्तिमसम्म चाहिँ मैले याद गरिन बनाउनु पर्थ्यो के त भन्दाखेरि हामीले y को ठाउँमा x राखेर x को ठाउँमा y राखिदिएको भए हामीलाई चाहिँ धेरै सजिलो हुन्थ्यो हैन धेरै सजिलो हुन्थ्यो। त्यो क्वेशनहरु चाहिँ मैले हेर्दै बनाउन पाइन। एनीवे अब हामीले चाहिँ के गरौँ भन्दाखेरि अब x को बनाऊ हैन हामीले चाहिँ के गरौँ भन्दाखेरि x को चाहिँ ठाउँमा चाहिँ बनाउनु पर्यो हामीले यो किन भन्दा y को चाहिँ ठाउँमा बनाउँदाखेरि यो चाहिँ अब यतापट्टि बनाउनु पर्ने हुन्छ हैन। प्यानलाई हामीले चाहिँ तल बनायौं भनेपछि अब तपाईले चाहिँ के गर्नुस् एउटा कुरा भने अब यसलाई चाहिँ तपाईले अब भ्यालु राखेको हुनाले अब यसलाई चेन्ज गर्न त मिलेन अहिले हामीले y भनेर चाहिँ यहाँ राख्न मिलेन त्यो मात्रै चेन्ज गरेर हुँदैन यो सबै चाहिँ डायग्राममै चेन्ज गर्नुपर्ने हुन्छ। त्यसैले अब तपाईले चाहिँ यहाँ बनाउँदाखेरि के गर्नुस् घरमा भने एकचोटी तपाईले प्र्याक्टिस कसरी गर्नुस् त भन्दाखेरि यहाँ y राख्नुस् y गुड्सलाई यहाँ राख्नुस् अनि x गुड्सलाई चाहिँ यता y एक्सिसमा राख्नुस् त यो एक्ज्याक्टली यस्तो राम्रो फिगर बन्छ हैन। तपाईहरुले चाहिँ म अब यो बनाएर चाहिँ देखाउँछु पहिला अनि त्यसपछि हेर्नु होला यो इन्कम हामीले यता राखौं एन्जल कर्भ डिराइभ गर्दै छौं नि त हैन। त्यहाँ भनेको छ y को तर हामीले x को डिराइभ गर्दै छौं सम्झनु होला x को डिराइभ गर्दै छौं भनेपछि अब के गर्नु पर्यो यहाँ डिमान्ड फर x भनेर चाहिँ राख्नु पर्यो यता है। अब सुरुको चाहिँ के हो त सुरुको भनेको चाहिँ सुरुको पोइन्ट त IC1 हो यो पोइन्टलाई चाहिँ के गरौँ यसलाई चाहिँ हामीले x1 भनौं यो चाहिँ के हो x2 भनौं हैन यो चाहिँ के हो त x3 हो अथवा त्यसलाई चाहिँ भ्यालु नै राख्दा पनि हुन्छ यो। अब सुरुकोबाट चाहिँ के गरिएको त भन्दाखेरि यहाँबाट चाहिँ तान्नु पर्यो लाइन यसलाई चाहिँ के भन्ने x1 अथवा यसको भ्यालु कति छ हेर्नुस् त यसको भ्यालु चाहिँ कति छ यो x1 को कति डिमान्ड भएको सुरुमा 50 अथवा कति हो 100 युनिट हो कि कति हो एनीवे यो चाहिँ हामीले चाहिँ के गर्यौं त भन्दाखेरि यहाँबाट x1 राख्यौं ल त्यो भ्यालु राखेनौं भ्यालु नै राख्नु पर्छ तपाईहरुले भ्यालु राख्दाखेरि यो मैले चाहिँ अहिले ठ्याक्कै चाहिँ सम्झिन कति छ भ्यालु त्यो फर्स्ट हजुर 25 हजुर होइन होला 25 x1 को त 25 त यहाँ छ नि त हैन यो चाहिँ तपाईको कति हुनुपर्छ भन्दा 50 को अराउन्डमा हुनुपर्छ 50 होला नै हो हजुर 50 हो 50 हुनुपर्छ
यहाँबाट चाहिँ थाहा हुन्छ। ल मैले यसलाई चाहिँ उनै राखिदिन्छु है, भ्यालु नै राख्दाखेरि सजिलो होला, अन्त फेरि पछि कन्फ्युज होला। ल यो चाहिँ 50 हो है, यो यहाँनिर चाहिँ 50 आउँछ, यो चाहिँ 50 चाहिँ डिमान्ड भएको चाहिँ कति बेला भन्दाखेरि इन्कम चाहिँ कति हुँदाखेरि भन्नुहोस् है, इन्कम चाहिँ कति थियो त्यो बेलामा, कति थियो 1000 थियो, 1000 हो कि होइन, 1000 इन्कम हुँदाखेरि डिमान्ड भएको चाहिँ कति हो त 50 हो नि त हो। इक्वली डिस्ट्रिब्युट गरेको हैन, ए 500 हुँदाखेरि होइन, 500 हुँदाखेरि 500 हुँदाखेरि इक्वली डिस्ट्रिब्युट गरेको होइन, त्यो होइन नि त हामीले गर्ने, यस्तो होइन नि त, यो त यस्तो हो नि त, यो डिमान्ड गरेको त बजेट कति हुँदा भन्ने कुरा हो कि, त्यहाँ चाहिँ अब उसले इक्वली त डिभाइड गर्यो, कुरा बुझ्नुभयो, इक्वली उसले डिभाइड गर्यो, तर त्यो बेलामा उसँग कति थियो त नि इन्कम त उसँग चाहिँ 1000 थियो नि त, उसलाई चाहिँ इक्वली डिभाइड गरेर 500 चाहिँ उसले स्प्लिट गरे हो, उसँग इन्कम भएको त हामीले त यहाँ इन्कम राखेका छौँ नि त, टोटल इन्कम भनेको त उसँग कति थियो 1000 थियो नि त, यो कुरा बुझ्नुहुन्छ। तर एक्स को मात्रै बेस भएको जस्तो 500 हुनुपर्ने होइन, लेभल अफ इन्कम उसको चाहिँ 1000 हुँदाखेरि उसले एक्स वस्तुको उसले चाहिँ कति छ 50 उसले चाहिँ कन्ज्युम गरेको हो कि डिमान्ड गरेको हो, 50 डिमान्ड गरेको, त्यो टोटल उसले चाहिँ कति चाहिँ उसले कति खर्च गर्यो भन्नेसँग सम्बन्ध हुँदैन, किन भन्दा इन्कम त्यति हुँदाखेरि उसले एक्सको कति डिमान्ड गर्यो त, हामीले एक्सको मात्रै चाहिँ हेर्दैछौँ नि त डिमान्ड होइन, एक्सको डिमान्ड गरेको त उसले 50 युनिट्स हो, when his income level is 1000 होइन। अब फेरि हेर्नुहोस् है, अब फेरि चाहिँ इन्कम बढेर कतिमा गएको 2000 डबल हुँदाखेरि 2000 हुँदाखेरि अब उसले चाहिँ के गरेको छ, एक्सको चाहिँ क्वान्टिटी चाहिँ उसले बढाएको छ नि त, एक्सको क्वान्टिटी चाहिँ उसले बढाएर चाहिँ कति पुर्याएको छ भन्नुहोस् त 160 होइन, 160 पुर्याएको छ, यो भनेको 160 हो यहाँनिर, यो 160 चाहिँ हामीले यहाँनिर राख्नुपर्छ 160, यो डिमान्ड भएको कति बेला त डबल भएर, जब इन्कम उसको डबल भयो 1000 बाट चाहिँ 2000 मा भयो भनेपछि यसको डिस्टेन्स ठ्याक्क मिलाउनु पर्यो, यो चाहिँ यतिको डिस्टेन्समा यो 2000 हुँदाखेरि होइन, यो 2000 हुँदाखेरि के भयो त भन्दाखेरि उसले डिमान्ड गरेको चाहिँ यति हो, यति डिमान्ड गरेको भनेपछि यो चाहिँ के भयो त भन्दाखेरि बी भयो, यो ए भयो, यो बी भयो। अब फेरि उसको इन्कम घटेर 800 हुँदाखेरि 800 भनेपछि 2 अनि 4 6 8 भनेपछि यहाँनिर होइन 8 मा हुँदाखेरि चाहिँ उसको चाहिँ के भएको त भन्दाखेरि यो एक्सको चाहिँ उसले 25 20 चाहिँ उसले डिमान्ड गरेको, 20 डिमान्ड गरेको भनेपछि यो चाहिँ के हो त, यो अर्को पोइन्ट भयो, सी भन्ने पोइन्ट भयो। अब तपाईँले चाहिँ यो तिनटैलाई चाहिँ यसरी चाहिँ जोडेर होइन यो गर्नुभयो भने यो चाहिँ के आयो त, एक्सको के हुन्छ एन्जेल कर्भ आयो, एन्जेल कर्भ अफ एक्स होइन। अब तपाईँलाई चाहिँ सोधेको छ, यहाँ मैले उल्टो गरेको छु है, उल्टो किन गरेको छु भन्दाखेरि वाइको सोधेको हो, मैले चाहिँ यहाँ के गरेको छु त एक्स को चाहिँ राखिदिएको छु, एक्सको राखेको छु, तपाईँले चाहिँ गर्दाखेरि के गर्ने एक्स एक्सिसमा वाइ राखिदिनुहोस् यस्तै आउँछ है। अब तपाईँले चाहिँ हेर्नुहोस् त यो एन्जेल कर्भको नेचर के छ, अपवार्ड स्लोपिङ छ नि होइन, यसरी तलबाट माथितिर गएको छ नि त यसरी होइन त, यसरी माथितिर जाँदाखेरि हामीले के बुझ्ने त भन्दाखेरि यो भनेको चाहिँ के हो पोजिटिभ इन्कम इफेक्ट हो, पोजिटिभ इन्कम इफेक्ट हो यो होइन। अब पोजिटिभ इन्कम इफेक्ट कस्तो गुड्समा हुन्छ भनेर हामीले पढेको भन्दाखेरि नर्मल गुड्समा हुन्छ भनेर हामीले पढेको, नर्मल गुड्समा। अब हाम्रो कन्क्लुजन के हो त, कन्क्लुजन हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि गुड्स एक्स होइन, एक्स कमोडिटी चाहिँ के रहेछ त, एक्स कमोडिटी चाहिँ के रहेछ भन्दाखेरि इज अ नर्मल कमोडिटी, नर्मल कमोडिटी। त्यहाँ नेचर भनेर सोधेको छ अर्को क्वेसनमा होइन, आइडेन्टिफाई द नेचर अफ कमोडिटी भनेको छ, वाइ कमोडिटी भनेको छ होइन,
तर हामीले चाहिँ यहाँ यो पहिला चाहिँ त्यो क्वेसन नहेरेको हुनाले मैले चाहिँ यतापट्टि राखेँ, y यता राखेर यता x राखेको भए हुन्थ्यो। एनिवे तपाईँलाई एउटा स्याम्पल हो, तपाईँलाई x लाई y लाई x मानिदिएपछि भइहाल्छ हैन। र कन्क्लुजन अब हाम्रो चाहिँ के भयो त भन्दाखेरि x कमोडिटी इज नर्मल बिकज एन्जल कर्भ हियर स्लोप्स अपवार्ड टु द राइट, showing the what positive relationship between income of the consumer and demand for X commodity. That's why we can conclude that the nature of X commodity is normal one. हैन, यो चाहिँ के रहेछ, नर्मल वान रहेछ। यदि तपाईले यसरी नै ड्र गर्दाखेरि यो डाउनवर्ड स्लोपिङ आइदिएको भए तपाईहरुको कन्क्लुजन के हुन्थ्यो? तपाईहरुको कन्क्लुजन के हुनु पर्थ्यो भने we can conclude that the X commodity is inferior because the angel curve is downward sloping भनेर चाहिँ तपाईहरुले चाहिँ त्यो कन्क्लुजन दिनुपर्ने हुन्थ्यो। तर यहाँ चाहिँ अपवार्ड स्लोपिङ भएको हुनाले पोजिटिभ इन्कम इफेक्ट छ र पोजिटिभ इन्कम इफेक्ट भनेको नर्मल गुड्समा मात्रै सम्भव हुन्छ। त्यसैले एक्स वस्तु नर्मल गुड्स हो भनेर चाहिँ तपाईहरुले चाहिँ कन्क्लुड गर्नुपर्छ। डाउनवर्ड आउने बित्तिकै बिग्रेको भन्ने सोच सम्झिनु भयो त्यसो त? हजुर, डाउनवर्ड आउने बित्तिकै बिग्रियो नि त नि इन्कम उसको नर्मल भनेपछि त माथिपट्टि नै यो आइसिसी नै डाउनवर्ड भएछ भने तलपट्टिको पनि डाउनवर्ड भयो भने त बिग्रियो नि त। त्यो यस्तो छ, हामीले त्यो आइसिसी डाउनवर्ड हुँदाखेरि, डाउनवर्ड स्लोपिङ हुँदाखेरि अनि एन्जल कर्भ पनि डाउनवर्ड नै हुनुपर्छ भन्ने छैन। कुरा बुझ्नुभयो नि? त्यो त कमोडिटीको नेचर वाइज, नेचरले चाहिँ डिटरमाइन गर्ने कुरा हो हैन। यहाँ आइसिसी के छ, डाउनवर्ड स्लोपिङ छ हैन, तर के छ भन्दाखेरि यहाँ एन्जल कर्भ चाहिँ अपवर्ड स्लोपिङ छ। यो चाहिँ हुन सक्छ। यो चाहिँ के हो त भन्दाखेरि इट डिपेन्ड्स अपन द वाट नेचर अफ द कमोडिटी। हामीले नेचर हेर्दाखेरि आइसिसी लाई हेर्ने होइन, आइसिसी लाई चाहिँ हेर्ने होइन कि हामीले चाहिँ कमोडिटीको नेचरलाई एक्सप्लेन गर्दाखेरि यो एन्जल कर्भ कस्तो नेचरको छ, अपवर्ड स्लोपिङ भए त्यो चाहिँ नर्मल गुड्स हो हैन, डाउनवर्ड स्लोपिङ आयो भने त्यो चाहिँ इन्फेरियर गुड्स हो भनेर चाहिँ हामीले कन्क्लुड गर्नु पर्यो। यो आइसिसी सँग सम्बन्धित छैन। आइसिसी तपाईहरुले नबनाए पनि हुन्छ, मैले त्यो कन्सेप्ट दिनको लागि मात्रै हैन। आइसिसी त्यहाँ सोधेको पनि छैन आइसिसी कर्भ डिराइभ गर्नु भनेर हैन, एन्जल कर्भ डिराइभ गर्ने हो। एन्जलको नेचरले त्यहाँ गुड्सको नेचरलाई डिटरमाइन गर्छ। यो सो त्यो आइसिसी नबनाउँदा पनि हुन्छ, सोधेकै छैन आइसिसी। सर क्वेशन नम्बर 3 मा भएको छ नि यो डिराइभ इन्कम डिमान्ड कर्भ भनेको फर वाइ गुड्स भनिन्छ, त्यहाँ एक्स गुड भएको के हुन्छ, एक्स गुड एन्ड डिफाइन इट्स नेचर भन्ने। त्यही त नि, मैले चाहिँ यहाँ के गरियो भन्दा त्यो वाइको भन्ने चाहिँ अब त्यो पुरै क्वेसन त अब मैले सरर त पढेँ हैन, कुनको चाहिँ डिराइभ गर्नुपर्ने हो भन्ने कुरा चाहिँ पहिल्यै थाहा पाएको भए मैले के गर्थेँ, यो वाइको वाइ वस्तुलाई एक्स एक्सिसमा राखिदिन्थेँ अनि एक्स वस्तुलाई चाहिँ वाइ एक्सिसमा राखिदिन्थेँ र अनि यता चाहिँ डिमान्ड फर वाइ भनेर चाहिँ यता लेख्न मिल्थ्यो। कुरा बुझ्नुभयो नि? तर मैले चाहिँ के गरेँ भन्दाखेरि एक्सलाई चाहिँ एक्स एक्सिसमा राखेँ, वाइलाई वाइ एक्सिसमा राखेर चाहिँ डिराइभ गरिहालियो। त्यसले गर्दाखेरि मैले एक्सको यहाँ डिराइभ गरिदिएँ, तर सोधेको तपाईँलाई वाइको हो कि। कुरा बुझ्नुभयो न? वाइलाई तपाईँले के गर्नु, जुनको सोधेको छ नि तपाईँले त्यसलाई एक्स एक्सिसमा राखिदिनुहोस् कि, अनि बल्ल सजिलो हुन्छ तपाईँलाई। वाइ सोध्यो भने वाइको डिराइभ गर्नु भनेर सोध्यो भने वाइलाई एक्स एक्सिसमा राखिदिने, एक्सको डिराइभ गर्नु पर्यो भने एक्सलाई अब एक्स एक्सिसमै राख्नु पर्यो। जुन कमोडिटीको तपाईँले चाहिँ एन्जल कर्भ डिराइभ गर्नु भनेको छ त्यो कमोडिटीलाई प्लेस गर्दा तपाईँले होरिजोनल एक्सिसमा राखिदिनुहोस्, एक्स एक्सिसमा राखिदिनुहोस् कि पहिल्यै, अनि तब सजिलो हुन्छ। तपाईँले यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि मैले यतापट्टिबाट चाहिँ डिराइभ गर्न त सक्थेँ, तर त्यो चाहिँ राम्रो होइन। मैले हिजो पनि भनेको थिएँ नि हैन, कतिपय किताबहरूमा चाहिँ के गरिदिन्छ भन्दाखेरि यहाँनिर डिराइभ गरिदिन्छ कि यसरी, यतापट्टि डिराइभ गर्न नसकिने होइन किताबको चाहिँ गर्दाखेरि, त्यो मलाई मन पर्दैन, त्यो गर्न पनि हुँदैन भन्छु मैले हैन। यसरी यहाँ डिराइभ गरिदिन्छ कि यतापट्टिको प्यानलमा होरिजोनल एक्सिसमा ल्याएर चाहिँ यसरी डिराइभ गरिदिन्छ। अब यता त वाइ छ नि त हैन, अब वाइको डिराइभ गर्दाखेरि के हुने भयो त, हेर्नुहोस् त, वाइको डिराइभ गर्दाखेरि अब सुरुमा चाहिँ के हुने भयो त, यो हुने भयो हैन, यो हुने भयो वाइको, यो चाहिँ हुने भयो,
यो y अनि त्यस पछाडि चाहिँ अर्को चाहिँ के हुने पर्यो त यो एउटा 25 हुने भयो अनि त्यस पछाडि आएर चाहिँ अर्को कति छ यो पोइन्टहरुलाई चाहिँ यसरी चाहिँ ल्याएर यसरी चाहिँ गर्न मिल्छ के यो यहाँ गरे जसरी अब यो कुन कुन हो यो यसरी गर्न मिल्छ अब यसरी गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो यहाँनिर चाहिँ अब यहाँ हामीले इन्कम राख्नु पर्ने हुन्छ इन्कम राख्दा त यो त y एक्सिसमा त हामीले त y कमोडिटीलाई राखेको हो नि त्यसैले यो इन्टर रिलेटेड फिगर हो भने हामीले यहाँ चाहिँ के गर्नुपर्छ y कमोडिटीलाई नै राख्नुपर्ने हुन्छ यहाँ इन्कम राख्न मिल्दैन अब यहाँ चाहिँ इन्कम राख्ने बित्तिकै चाहिँ के हुन्छ अब फेरि होरिजोनल एक्सिसमा चाहिँ इन्कमलाई राख्न मिल्दैन त्यही भएर त्यो चाहिँ मिस्टेक हुन्छ क्या मैले हिजो पनि भनेको थिएँ तपाईहरुलाई यसरी गर्न त मिल्छ किताबहरुले चाहिँ अब यसरी गरिदिन्छ हैन त्यहाँ किताबहरुमा छ तर यो कहिले नगर्नु होला यो मिस्टेक हो भन्छु म है यो तपाईले चाहिँ यसरी नै गर्नुस् त्यो तल र माथि जुन कमोडिटीको तपाईले डिमान्ड कर्भ डिराइभ गर्नुपर्ने हो जहिले पनि दिमागमा के राख्नुस् भन्दाखेरि त्यो कमोडिटीलाई एक्स एक्सिसमा राख्नुस् है त्यो कमोडिटीलाई एक्स एक्सिसमा राखे पछाडि अनि तल बल्ल हामीले चाहिँ डिराइभ गर्न एक्ज्याक्ट फिगर आउँछ किन भन्दा अब एक्स एक्सिसमा हामीले चाहिँ के गरिरहेका छौं एक्स कमोडिटी राखेका छौं यता पनि हामीले एक्स राख्न पाइयो के एक्स कमोडिटी राख्न पर्यो तल्लो फिगरमा पनि अनि यता इन्कम राख्न नमिल्यो इन्कमलाई के भयो वाइ एक्सिसमा राखियो अनि डिमान्डलाई चाहिँ एक्स एक्सिसमा राख्दाखेरि प्रपर फिगर आयो हैन हामीले चाहिँ इन्कम डिमान्ड कर्भ त यस्तो त बनाउँदैनौं नि त हामीले इन्कम डिमान्ड कर्भ यो कहिले पनि गर्दैनौं यस्तो भनेपछि अनि यहाँ कसरी गर्न मिल्छ हेर्नुस् है यता चाहिँ तपाईले चाहिँ इन्कम राख्दिने हैन यता चाहिँ डिमान्ड राख्न मिल्छ त यो त हामीले त यसरी त पढे छैन हैन यो चाहिँ इन्कम डिमान्ड कर्भ त के हुन्छ यो यस्तो हुन्छ भनेर चाहिँ पढेको हैन हामीले त यहाँ चाहिँ के हुनु पर्यो डिमान्ड राख्नु पर्यो यहाँ चाहिँ के हो इन्कम राख्नु पर्यो त्यसैले गर्दा यस्तो खालको चाहिँ नगर्नुहोस् किताबमा दिए पनि तपाईले गर्नुस् यो खालको हैन यो खालको चाहिँ गर्नु पर्यो एकचोटी त्यही पनि तपाईले चाहिँ प्र्याक्टिस गर्नुस् फेरि यही क्वेशनलाई एकचोटी के गर्नुस् त फेरि मैले गरे अनुसारले क्याल्कुलेसन गर्नुस् मात्र के याद गर्नुस् y एक्स के रे y कमोडिटीलाई x मा राख्नुस् अरु केही गर्नु पर्दैन प्रोसेस यही हो हैन मैले एउटा इलुस्ट्रेसन मात्र दिएँ अब स्टेपहरु त्यही नै हो तपाईले एक्चुअली प्र्याक्टिस गर्नुस् अनि के रहेछ त के हुँदो रहेछ त्यसो गर्दाखेरि के आउँदो रहेछ म भोलि सोध्छु फर्स्टमै हामी चाहिँ त्यहाँ डिस्कस गरौँला हुन्छ x को भन्नुभएको ए y को भन्नुभएको y कै बनाउने तपाईहरुले हैन y लाई तपाईले x एक्सिसमा राख्नु पर्यो के y को भ्यालुलाई उल्टो गरेर पर्छ हैन उल्टो उल्टो भन्ने कि त्यसलाई चाहिँ के भन्ने अब हामीले x लाई x एक्सिसमा राखेका थियौं हाम्रो इलुस्ट्रेसनमा भने अब तपाईले के गर्नु पर्यो भन्दाखेरि y को भ्यालुलाई y लाई तपाईले x एक्सिसमा मेजर गर्नु पर्यो के y एक्सिसमा राख्नु पर्यो के रे y लाई x एक्सिसमा राख्ने अनि x लाई y एक्सिसमा राख्नुस् र y को डिमान्ड कर्भ डिराइभ गर्नुस् बुझ्नु भयो मैले भनेको कुरा भ्यालु चेन्ज गरेपछि त त्यो x एक्सिसको x एक्सिसमै y को y मै राखे नि भएन त हजुर भ्यालु चेन्ज गर्दैन x को र y को भने त अनि x हैन त्यो होइन नि भ्यालु चेन्ज गर्दैमा मिलेन नि त मैले अघि देखाएँ नि त यो तपाईहरुको चाहिँ के यस्तो गर्नु पर्यो हैन यता यसरी चाहिँ बनाउँदाखेरि तपाईले भने जसरी चाहिँ मिल्ने भयो तर यसमा चाहिँ यो फिगर चाहिँ इनकरेक्ट हुन्छ तपाईले गर्नु पर्यो कि तल र माथि यसरी गर्नु पर्यो यहाँ के रे इक्विलिब्रियमहरु चाहिँ यहाँ यसरी देखाउनु पर्यो हैन अनि यता चाहिँ डिराइभ गर्नु पर्यो डिमान्ड गर्नु यहाँ डिराइभ गर्ने हैन यताकोमा डिराइभ गर्ने हैन के हैन त्यसैले यसमा तपाईले के गर्नु सिम्पल भने म फेरि भन्दिन्छु बुझ्ने गरेर अरु केही नगर्नुस् के यसमा प्रोसेस यति हो हैन यसमा के गर्नु पर्यो भन्दाखेरि प्लेस x कमोडिटी हैन on y axis and y commodity on x axis यति गर्नुस् अरु केही नगर्नुस् यति भ्यालु चाहिँ जे आउँछ त्यही राख्नुस् अरु केही गर्नै पर्दैन
यति हो गर्ने नै। बुझ्नुभयो अब त? बोल्नु भएन नि, भन्नु त, बुझ्नुभयो यो कुरा? एक्स कमोडिटीलाई वाइ एक्सिसमा राखिदिनुहोस्, वाइ कमोडिटीलाई एक्स एक्सिसमा राखिदिनुहोस्, अरू स्टेपहरू सबै प्रोसेसहरू त्यही नै। डिमान्ड र इन्कमलाई यता तलमाथि चेन्ज गरिदिने सर। एक्समा भएको जस्तै डिमान्ड चाहिँ एक्स भएको वाइमा ल राख्ने होइन के, होइन होइन होइन। एक्स वस्तुलाई हामीले जहाँ एक्स एक्सिसमा राखेको थियौँ नि, त्यसलाई अब तपाईँले वाइ एक्सिसमा राखिदिनुहोस्। भ्यालु जुन आउँछ त्यही प्लेस गरिदिनुहोस्, त्यही चाहिँ त्यहाँ के अरे तपाईँले चाहिँ प्लट गरिदिनुहोस्, केही नगर्नुहोस् अरू। एक्स कमोडिटीलाई वाइ एक्सिसमा राख्नुहोस्, वाइ कमोडिटीलाई एक्स एक्सिसमा राख्नुहोस्, कम्प्युट गर्नुहोस्, त्यही प्रोसेस हो सबै। त्यहाँ मैले कम्प्युट गरेको त्यही छ, त्यसमा केही चेन्जै हुँदैन। त्यो स्टेप्सहरू सबै सेम हुन्छ होइन। मात्र हामीले के गर्न खोजेको भने यसलाई चाहिँ यो गर्दाखेरि हामीले के गर्न सक्यौँ त, वाइको सोधेछ नि त, त्यहाँ एन्जल कर्भ डिराइभ गर भनेर चाहिँ वाइको भनेको छ। त्यसले गर्दाखेरि हामीले यसरी चाहिँ यो दुईटा प्यानलमा चाहिँ हामीले डिराइभ गर्नु पर्यो नि त होइन। अब तपाईँले वाइको डिराइभ गर्नु छ भनेपछि त अब वाइ तपाईँले यहाँ राखिदिनु भयो भने पो अनि यहाँ चाहिँ डिमान्ड फर वाइ भनेर चाहिँ राख्न मिल्यो त नि, डिमान्ड फर वाइ। अनि यता इन्कम भनेर राख्न मिल्यो। यता चाहिँ तपाईँले चाहिँ एक्स राखिदिनु भयो भने र यता वाइ राखिदिनु भयो भने वाइको चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो, के गर्न सक्नुहुन्छ भन्दाखेरि इन्कम डिमान्डहरू यसरी चाहिँ डिराइभ गर्न सक्नुहुन्छ नि त। हो त्यो भन्न खोजेको मैले। एक्स र वाइ को भ्यालु चाहिँ त्यही भयो नि सर, कर्भ मात्रै यो भयो। त्यति मात्रै हो नि, अरू सबै मैले क्यालकुलेसन गरिदिइसकेको छु, त्यही नै आउँछ, त्यसमा केही फरकै आएन नि त होइन। तर त्यो भ्यालु मात्रै प्लट गर्दाखेरि के गर्नु पर्यो, एक्स वाइलाई एक्स एक्सिसमा राखेर चाहिँ हेर्नु पर्यो अनि एक्सलाई वाइ एक्सिसमा राखेर हेर्नु पर्यो, त्यति मात्रै हो, अरू केही गर्नु पर्दैन, सबै त्यही हो कि। मैले त्यो वाइको चाहिँ एन्जल कर्भ भन्ने चाहिँ याद गरेको भए मैले सुरुमै त्यही गरिदिन्थेँ होइन, तपाईँहरूलाई चाहिँ कुनै उनी हुन्थेन। मैले चाहिँ एक्सको भन्ने नै सोचे पछाडि मैले एक्सलाई एक्स एक्सिसमा राखिदिएको, केही फरक होइन, स्टेप सबै त्यही हो नि, प्रोसेस त्यही हो कि, त्यसमा केही फरक पर्नु के अरे गर्नु परेन। त्यति चाहिँ त्यो वस्तुलाई मात्रै चेन्ज गरिदिने हो, एक्स वस्तुलाई चाहिँ वाइमा राखिदिने, वाइ वस्तुलाई एक्समा राखिदिने, त्यति मात्रै हो है। यति गर्न सक्नुहुन्छ नि। यस सर। ल यति गरौँ त आजलाई। थ्याङ्क यू अल। Okay, thank you, sir. Thank you. सर